आजको यो भिडियोमा हामी क्लास 10 सी म्याथको कम्पाउन्ड इन्ट्रेस्टको अर्को पार्ट लिएर आएका छौं, जहाँ चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के कुरा गर्यौं भने जस्तो फर्मुलाहरू बनाउनेदेखि लिएर बेसिक क्वेशन्सहरू सल्भ गरेको छौं, जहाँ चाहिँ हामीले अप टु क्वेशन नम्बर 3 सम्म सल्भ गरिसकेका छौं, बेसिक जनरल क्वेशन्सहरू। नाउ आजको यो सेक्सन चाहिँ हाम्रो के छ भने आजको पार्ट चाहिँ के छ भने हामीले चाहिँ क्रिएटिभ सेक्सन सुरु गर्दै छौं, जुन चाहिँ क्वेशन नम्बर 4 बाट स्टार्ट छ। र मैले चाहिँ लगभग अब क्वेशन्सहरू लङ हुने हुँदा चाहिँ यो बोर्डमा लेखेर चाहिँ अलिकति टाइम कन्ज्युम बढी गर्ने हुन्छ। द्याट्स वाइ म चाहिँ क्वेशन्सहरू प्राय स्क्रिनमा दिन्छु, त्यहाँबाट चाहिँ क्वेशन हेरेर मैले चाहिँ अगाडि लेख्छु है त। सो एट द सेम टाइम म क्वेशन्सहरूलाई जस्ट आई विल मेक यु टु अन्डरस्ट्यान्ड द्याट क्वेशन एज वेल, किनभने हामीले चाहिँ यहाँनिर भास्ट कुरा भास्ट वेले हामी पढ्दैनौँ, भास्ट कुरा सजिलो पनि सजिलो तरिकाले पढ्छौँ र गाह्रो कुराहरू पनि आफ्नो तरिकाले बुझ्छौँ। अरूले के बुझ्छ भन्ने कुरा हैन, हामी कुन तरिकाले बुझ्छौँ भन्ने कुरा, त्यो बेसिक तरिकाले हामी भास्ट कुराहरूलाई पनि त्यसरी सल्भ गर्छौँ है त। सो यहाँनिर फर्स्ट क्वेशन के छ त्यो त्यतातिर जाउँ हामी ढिला नगरिकन, र बाँकी क्वेशन्सहरू आई थिङ्क आई विल गिभ अन द स्क्रिन। सो यो क्वेशन पनि स्क्रिनमा हुन्छ, स्क्रिनमा देखिरहेको छ। म फर्स्टमा स्क्रिनमा दिँदाखेरि नि त्यो क्वेशनहरू कपी गऱ्यो भने इट विल बी बेटर फर यु टु अन्डरस्ट्यान्ड इजिली है। त्यो क्वेशन्सहरू अगाडि नै पढिन्छ, म स्क्रिनमा दिइदिन्छु, त्यतिखेरै कपी गरौँ है त। सो यहाँनिर क्वेशन नम्बर 4 ले के भनिदियो त भने क्लियरली फाइन्ड द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट एन्ड द एनुअल कम्पाउन्ड इन्ट्रेस्ट on RS 9600 for 2 years at the rate of 5% per annum। यो क्वेशन छ यहाँनिर वी हैव टु फाइन्ड द डिफरेन्स भनेको कति चाहिँ कम बढी छ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा भन्ने कुरा चाहिँ कति प्राइसको चाहिँ डिफरेन्स हुँदो रहेछ त भन्ने कुरा। त्यो यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा हामीलाई थाहा छ कम्पाउन्ड इन्ट्रेस्ट बढ्छ नै बढ्छ, त्यो हामीलाई थाहा छ कम्पाउन्ड इन्ट्रेस्ट बढी आउँछ, त्यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बढी आउँछ भन्ने कुरा हामीले जानिसकेका छौँ। यहाँनिर चाहिँ अब क्वेसनले सिम्पल इन्ट्रेस्ट भने त हामीलाई थाहा छ I = PTR अपन 100 हो, हामीलाई थाहा छ। अनि यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ हामीले कम्पाउन्ड इन्ट्रेस्ट मात्रै सुनेका थियौँ, त्यो एनुअल भनेर कहाँबाट थपियो भन्ने कन्फ्युजन होला, त्यो केही पनि हैन। हामीले इयरली र हाफ इयरली भनेर पढाएको छौँ नि, त्यो एनुअल भनेको इयरलीको फर्मुला लाउने, द्याट मिन्स इट्स जनरल क्वेशन्स नो। सो यसमा चाहिँ अब सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट कसको फाइन्ड आउट गर्ने भन्यो, जुन पैसाको हामीले कम्पाउन्ड इन्ट्रेस्ट अथवा सिम्पल इन्ट्रेस्ट फाइन्ड आउट गर्ने हो नि, द्याट इज द प्रिन्सिपल हियर। सो यो चाहिँ हाम्रो के हो त प्रिन्सिपल हो। अनि इयर्स मन्थ भन्ने बित्तिकै इट इज द टाइम, एन्ड कुनै कुरा पर्सेन्टमा दिन्छ भने द्याट इज द रेट अफ इन्ट्रेस्ट, द्याट इज जस्ट द रेट जुन चाहिँ पर एनममा हुन्छ जेनरली है। सो अब यहाँ गिभन कुराहरू लेखौँ। गिभन कुराहरू हामीलाई थाहा भइसक्यो के छ भनेर। गिभन प्रिन्सिपल P = RS 9600 टाइम T = 2 years, अनि त्यसपछि रेट R = 5%। अनि हामीले निकाल्नु पर्ने के छ सिम्पल इन्ट्रेस्ट र अब यो त नलेख्दा पनि हुन्थ्यो, SI सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स निकाल्ने हो। सो यो दुईटै कुरा हामीलाई निकाल्नु पर्छ, CI र SI निकाल्नु पर्ने भयो र यसमा सबट्र्याक्सन गर्ने डिफरेन्स गर्ने भन्ने कुराहरू छ। अब के गर्ने त भने SI निकाल्ने। वी नो द्याट SI = PTR अपन 100 द्याट मिन्स P भनेको कति छ 9600 इन्टु 2R भनेको चाहिँ हाम्रो कति छ 5% छ अथवा 5 छ। 5% हटेर चाहिँ डिभाइड बाई 100 भएको है। सो अब यसमा चाहिँ 2 0 क्यान्सल आउट। यहाँनिर प्लस अथवा माइनस हुने हो भने यसरी दुईटा जेरो काट्न पाइँदैन है। कति बेला मात्रै पाइन्छ भने सबै कुरा मेक स्योर गर्ने कि मल्टिप्लाईमा मात्रै भएको होस्। नाउ लेट्स क्याल्कुलेट इट्स सिम्पल इन्ट्रेस्ट। SI भनेको सिम्पल इन्ट्रेस्ट 96 इन्टु 2 इन्टु यो क्याल्कुलेटर चाहिन्थेन त, हाम्रो 5 × 10 हुन्थ्यो 960 हुन्थ्यो। RS 960 है, यो भयो। अब त्यसपछि के निकाल्ने CI निकाल्ने। CI भनेको के त अब P फर्मुला लगाउने 1 + R/100 to the power T
-1 वी नो दैट दिस इज द फर्मुला है। अब यो भनेको के हो 9600 अनि त्यसपछि 1 + r भनेको 5/100 टु द पावर t भनेको 2 - 1 सो अब 9600 अनि त्यसपछि यो अब यो एलसीएम लिने लिए पनि भयो नलिए पनि भयो डाइरेक्टली गर्दा पनि हुन्छ केही समस्या हुँदैन हामीलाई है -1 9600 अब यो कति भयो 105 डिवाइडेड बाई 100 टु द पावर सरी यहाँ 2 हो 2 - 1 सो 9600 अब डिरेक्टली गरिदिएँ है मैले चाहिँ 105 डिवाइडेड बाई 100 एक दुई स्टेप डिरेक्टली पनि नगरौँ अझ एक दुई स्टेप घटाएर गर्दा पनि हुन्छ है आफूहरूले जसले सक्छ त्यसले मैले चाहिँ अब सबैको लागि बुझ्ने गरी गरिरहेको हुनाले चाहिँ यसमा चाहिँ मैले केही गर्न सक्ने भएन मैले अलि लामै गरिदिन्छु यसमा एक दुई स्टेप लामो होस् तर हामी सिकौँ द्याट्स वाट आई अलवेज थिङ्क एबाउट है अनि इन्टु यो कति भयो त भने अब 0.1025 अब यसलाई क्याल्कुलेट गर्दाखेरि हाम्रो कति आउँछ त भने 9600 984 RS 984 सो द्याट इज द कम्पाउन्ड इन्ट्रेस्ट हेरौँ है त यहाँ सिम्पल इन्ट्रेस्ट 960 आयो भने कम्पाउन्ड इन्ट्रेस्ट एट द सेम टाइम 984 आएको सो द्याट मिन्स वी क्यान सी द डिफरेन्स बिट्विन द दिस प्राइजेस अर द्याट मिन्स द इन्ट्रेस्ट अफ द सेम एमाउन्ट सेम छ टाइम सेम छ रेट सेम छ बट लुक एट हियर वाट वी आर गेटिङ अन द सिम्पल इन्ट्रेस्ट इन द फर्म अफ सिम्पल इन्ट्रेस्ट at the end of the 2 year we are just getting 960 of that 9600 as a interest को रूपमा चाहिँ हामीले यति मात्र रिटर्न पाइरहेको छौं अनि कम्पाउन्ड इन्ट्रेस्ट को फर्मेटमा हामीले कसैलाई दियो भने पैसा दियो भने चाहिँ we are getting 984 that means somehow it is the good amount though that means यो चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्टमा जुन अमाउन्ट आएको छ त्यो चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा के रहेछ बढी रहेछ हामीले थाहा पायौं कम्पाउन्ड इन्ट्रेस्टको फन्डा के हुन्थ्यो हामीले जानिसकेका छौं that means मैले यहाँ के भयो भने यो अप्स एन्ड डाउन्स छ डिफरेन्समा अब डिफरेन्स निकाल्ने हो भनेको कति चाहिँ पैसाको डिफरेन्स छ भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ अब यहाँबाट जहिले पनि के गर्ने ठुलो अमाउन्टबाट सानो अमाउन्ट घटाइदिने वी जस्ट नीड द डिफरेन्स कति प्राइसको डिफरेन्स छ त्यही चाहिँ त्यति मात्रै देयरफोर द डिफरेन्स बिट्विन CI and SI is equal to CI minus SI गरिदिउँ है यो नलेखेर डाइरेक्ट गर्दा पनि हुन्थ्यो है RS अब 984 minus 960 is equal to RS अब यो कति आयो त 24 this is what we are seeking for that means that is the difference amount in between the compound interest and simple interest that's what we need and we just got it है त सो अब यो क्वेशनको एन्सर यति नै यसमा कुनै पनि हाम्रो कन्फ्युजनको कुरा छैन जस्ट सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट अझै हाम्रो त धेरै डिफिकल्ट त छैन डिफिकल्ट कुनै पनि छैन हामी सल्भ गर्दै गर्दा थाहा हुन्छ तर हाम्रो यो भन्दा धेरै अलिकति क्रिएटिभ क्वेशन्सहरु चाहिँ हामी सल्भ गर्नुपर्ने हुन्छ क्रिएटिभ भनौं डिफिकल्ट नभनौं है क्रिएटिभ हुन्छ सो वी नीड टु बी क्रिएटिभ एज वेल म इरेज गर्छु है ओके लुक एट द क्वेशन नम्बर 4B हियर अन द स्क्रिन है स्क्रिनमा क्लियरली क्वेशन नम्बर 4B राख्दिन्छु मिस्टर परियार बरोड RS 50,000 from Mrs. Limbu for 3 years at 10% per annum simple interest. She immediately deposited the sum of money in a commercial bank at the same rate of interest compounded annually for the same period of time. Calculate her profit and at the end of the 3 years. So look, को चाहिँ यहाँ बाटो भएको छ है. So Mrs. परियारले चाहिँ Mrs. Limbu सँग she just borrowed 50,000. उले चाहिँ मिसेस परियारले चाहिँ मिसेस लिम्बुसँग 50,000 के गर्यो त सापट लियो कसरी सापट लियो भने 3 इयर्सको लागि 10% पर एनम एज एन सिम्पल इन्ट्रेस्टको रूपमा लिएको छ उले चाहिँ एक हातले चाहिँ के गर्यो त्यो 50,000 चाहिँ लियो सापटी लियो सिम्पल इन्ट्रेस्टको रेटमा उलाई थाहा छ उले पढेको छ कम्पाउन्ड इन्ट्रेस्ट उलाई के थाहा छ भने यदि सेम रेटमा मैले सेम टाइमको लागि के गर्न सके भने त्यो पैसा मैले उत्तिखेरै कहीँ गएर डिपोजिट गर्न सके भने मलाई त्यो
कम्पाउन्ड इन्ट्रेस्टको फर्मेटमा मैले यदि डिपोजिट गरेँ भने मैले चाहिँ अथवा मलाई चाहिँ फाइदा हुन्छ। मैले केही गर्नै परेन, कतै लगानी गर्नै परेन। मैले एकातिरबाट लिएँ सिम्पल इन्ट्रेस्टको रेटमा, अर्कोतिर जम्मा गरिदिएँ सेम टाइमको लागि मैले कम्पाउन्ड इन्ट्रेस्टको रूपमा चाहिँ मैले जम्मा गरिदिएँ, कम्पाउन्ड इन्ट्रेस्ट पाउने गरी मैले जम्मा गरिदिएँ भने देयर विल बी द बेनिफिट भनेर उसलाई थाहा छ। सो यहाँनिर बाटो चाहिँ एकजना भएको छ, इट्स अप टु यु टु फाइन्ड द्याट हु इज क्लेभर वान भनेर है। सो अब यसमा के गर्नु पऱ्यो त भने नि सम एउटै हो, सम द्याट इज द 50,000 टाइम 3 years एन्ड द रेट द्याट इज 10% per annum. That is all the things, all the variables are same for the both cases. Here are the two cases as you can observe here. For the first case, that Mrs. Pariyar has taken that amount from the Mrs. Limbu. That is the first case. First case को लागि simple interest निकाल्ने. Second case को लागि that you have to find the compound interest. That means by using the same amounts of or the same variables भनेको चाहिँ हाम्रो P अनि त्यसपछि अनि अर्को T अनि त्यसपछि R सेम युज गरेर कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो। फाइदा भनेको अघि डिफरेन्स निकालेको जस्तो हो के, सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ हामीलाई थाहा भइसक्यो बिकज अफ द्याट द सेम अमाउन्ट एन्ड द सेम इन्टरभल अफ टाइम एन्ड द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड इन्ट्रेस्ट बढी हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो अब कति फाइदा हुन्छ त्यो कुरा हामी गर्छौँ। केस कतिवटा छ यसमा? दुईवटा केस छ। पहिलो केसमा सिम्पल इन्ट्रेस्ट, दोस्रो केसमा के निकाल्दिने? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दिने। सो अब 4B मा क्वेसन हाम्रो स्क्रिनमै छ होला अझै पनि, यो अलिकति डिसब्यालेन्स हुनसक्छ, यो सबै कुरा मोबाइलकै भरमा एडिट हुने हुँदाखेरि चाहिँ कतिखेर क्वेसन तलमाथि हुनसक्ला है, त्यति चाहिँ हुँदैन। आइएम स्योर अबाउट द्याट है। गिभन के छ? प्रिन्सिपल। अब सिधै लेखौँ न, हामीलाई प्रिन्सिपल दिएको हो, के हो प्रिन्सिपल? RS 50,000 अनि त्यसपछि टाइम कति हो हामीलाई थाहा छ, टाइम पनि 3 years हो टाइम, अनि रेट कति हो? रेट हो 10% पर एनम, हामीलाई थाहा छ यो पनि। इयरली 10% भनेको टोटल एमाउन्टको 10% इयरली भनेको यो भनेको। अनि त्यसपछि केस 1 को कुरा गरिदिउँ न, केस आई को कुरा गरौँ नि त। केस आईमा चाहिँ हामीले के निकाल्नु पर्यो? सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो। सिम्पल इन्ट्रेस्ट इज इक्वल टु डाइरेक्टली हामी गरिदिउँ है, यहाँ धेरै झन्झट नगरौँ हामी, PTR अपन 100। द्याट मिन्स पी कति भयो त? अब सिम्पल इन्ट्रेस्ट हो है यो। अब यो लेख्न मन लाग्छ भने नि लेख्ने, सिम्पल INTEREST, यो अब पुरै डक्टरी अक्षर भयो यो चाहिँ, डक्टरी भन्दा नि डेन्जर भयो। यो इन्ट्रेस्ट हो, सिम्पल इन्ट्रेस्ट एसआई। पी भनेको 50,000 इन्टु टी भनेको 3 years एन्ड आर भनेको 10%। एन्ड देन दिस लुक 0 0 0 0 5000 इन्टु 3, 5000 यहाँ मागेर 3 भनेको 15। ओके 5000 इन्टु 3 15,000 आई थिङ्क, 5 3 जा 15,000। ओके 15,000 के आयो त? सिम्पल इन्ट्रेस्ट आयो। अब केस यो नमान्दा पनि खासै केही फरक पर्दैन थियो। केस सेकेन्डमा चाहिँ हामीले के निकाल्नु पर्यो त? कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड INTEREST कम्पाउन्ड इन्ट्रेस्ट CI इज इक्वल टु, हामीलाई थाहा छ फर्मुला लेखिदिने 1 + R/100 to the power T - 1। अब यहाँ मन्थको कुरा छैन, डाइरेक्टली हामीले फर्मुलामा राख्ने हो। प्रिन्सिपल पनि उही हो सेकेन्ड केसको लागि। अनि 1 + R भनेको कति छ हाम्रो? R भनेको ओके 10/100 to the power T भने 3 hours, सरी 3 years। ओके अब 50,000 अब यहाँ एलसिएम लिँदा पनि भयो। अब 10/100 भनेको के हो? त्यो डाइरेक्ट गर्दा पनि हुन्छ। अघि पनि मैले एलसिएम लिएको, अब एलसिएम लिदिनु भयो। 10/100 भनेको 0.1 है, 0.1 हो, पावर 3 - 1। सो नाउ इट इज 50,000। अब 1.01 भनेको 1.1 to the power 3 - 1, आई थिङ्क इट इज 1 to 1। यस्तो कुराहरू अब थाहा पाइराख्नुपर्छ है। यो पनि अब जनरली आइरहने कुरा हो। मैले चाहिँ यहाँ क्यालकुलेटरै युज गरिदिन्छु। 1.1 to the power 3, सरी 1.1 होइन, त्यसै स्क्वायर हो त्यो चाहिँ, 331 - 1। ओके नाउ 50,000 अब इन्टु यो माइनस यो भनेको 0.331 into 50,000, that means it is 16,000। RS 16,550। सो यसमा चाहिँ हाम्रो के भयो त भने अब
16,550 आएको छ। लुक एट हियर द डिफरेन्स बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट एन्ड द सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स हेरौँ है। सो डिफरेन्स बिट्विन पहिला चाहिँ हामीले यसमा के निकाल्दियौँ भने नि, अब मिसेस यहाँ हेरौँ है, फर्स्ट केसमा चाहिँ अब यहाँ हेरौँ है, मिसेस एमआरएस परियारले चाहिँ मैले ओके मिसेस परियारले चाहिँ मिसेस लिम्बूबाट चाहिँ 15,000 लिएको थियो र यसले लिने बेलामा योबाट लिने बेलामा सिम्पल इन्ट्रेस्टको फर्मेटमा लिएको थियो, सिम्पल इन्ट्रेस्टको फर्मेटमा तिर्ने गरी लिएको थियो र यसले चाहिँ यसलाई कति तिर्नु पर्यो त भने 15,000 तिर्नु पर्यो जम्मा सिम्पल इन्ट्रेस्ट एक्स्ट्रा तिर्नु पर्यो 50,000 त फर्काउनै पर्छ एट द एन्ड अफ द 3 इयर्स भने यसमा एक्स्ट्रा चाहिँ 15,000 तिर्नु पर्यो। तर उसले चाहिँ यसले चाहिँ योबाट लिने बित्तिकै ब्याङ्कमा गएर जम्मा गरेको छ। ब्याङ्कमा गएर जम्मा गर्ने बित्तिकै 3 वर्षको उसमा चाहिँ उसले कति पायो त 16,550 पाइदियो। ल हेरौँ त, अब 3 वर्षपछि उसले यहाँबाट निकाल्छ र उसलाई दिनुपर्ने 50,000 दिन्छ अनि 50,000 अनि प्लस 15,000 ऊ पनि दिन्छ, के अरे इन्ट्रेस्ट पनि दिन्छ र उसले चाहिँ यताबाट कति पाउँछ 50,000 पनि पाउँछ अनि यो इन्ट्रेस्ट पनि पाउँछ। उसले यो बढी पायो। कतिले बढी पायो? यो 16,550बाट 15,000 तिर्नुपर्छ। द्याट मिन्स पहिला डिफरेन्स निकाल्नु। डिफरेन्स नै उसले पाउने बीचको ब्रोकर भयो। लिम्बू र ब्याङ्कको बीचमा हाम्रो मिसेस परियार चाहिँ ब्रोकर जस्तो भयो है। उसलाई चाहिँ अब उसले यता चाहिँ 50,000 लगाएको थियो, 50,000 उसले यहाँ लगेर राखिदियो ब्याङ्कमा। अब यसले चाहिँ यसलाई फर्काउँछ, 50,000 पनि फर्काउँछ र प्लस 15,000 चाहिँ यसले चाहिँ के दिन्छ 15,000 चाहिँ उसले इन्ट्रेस्टको रूपमा दिन्छ। यो 50,000 यसले पाउँछ, रिटर्न पाउँछ। 50,000 सँगसँगै यसले 16,550 पनि पायो र यसले फर्काउनु पर्ने लास्टमा कति रहेछ 15,000 एज ए इन्ट्रेस्ट उसले पाएको छ यति। द्याट मिन्स उसले चाहिँ अलिकति बाँकी रहने भयो। त्यो बाँकी चाहिँ यसैको लागि फाइदा हुने भयो। पहिला चाहिँ के गर्नु त भने डिफरेन्स बिट्विन देयरफोर डिफरेन्स बिट्विन है, डिफरेन्स नै फाइदा हुने भयो क्या। डिफरेन्स बिट्विन CIN SI निकालौँ त कति भयो त भने CIN SI भनेको RS 16,550 माइनस 15,000 यहाँ अटाएन है। द्याट मिन्स यो कति आयो त भने 1,550 आयो। RS 1,550 द्याट इज द प्रॉफिट गेन बाई ओके क्वेसनमा कसरी लेखिदिएको छ भने ओके देयरफोर अब यो चाहिँ हाम्रो प्रॉफिट भयो। उसले यो चाहिँ यही मिसेस परियारसँग बाँकी रहेको एमाउन्ट। देयरफोर हर प्रॉफिट इज RS 1,550 एट द एन्ड अफ द अब जसरी मिलाएर लेख्नु मन लाग्छ लेख्ने है। एट द एन्ड अफ द 3 इयर्सको एन्डमा चाहिँ उसलाई यति फाइदा भयो। द्याट्स वाट यु निड टु राइट। ओके दिस इज द एन्सर। जस्ट यसमा पनि डिफरेन्स निकालेको र डिफरेन्स नै हाम्रो फाइदाको रूपमा आउँछ भनेर हामीले बुझ्नु पर्यो है। अब हामी चाहिँ क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 ले के भनेको छ भने फाइन्ड द डिफरेन्स बिट्विन द कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड सेमी एनुअली एन्ड सिम्पल इन्ट्रेस्ट अन RS एट 10% पर एनम इन 1.5 year भनेर भनेको छ है। सो यो कुराहरूलाई चाहिँ पहिला यसको चाहिँ हामीले यो प्रिन्सिपल यो रेट र यो टाइममा चाहिँ हामीले सेमी एनुअली भनेको हाफ इयरलीको फर्मुला युज गरेर हाफ इयरलीको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हामीलाई थाहा छ। त्यो के हो भने P1 + R बाई सेमी एनुअली के हो त भने 200 टु द पावर अनि त्यसपछि 2t - 1 यस्तो छ फर्मुला। टाइमको ठाउँमा हामीले 2t निकाल्नु पर्छ, त्यति मात्रै हो। र अब चाहिँ हामीले यसलाई चाहिँ पहिला CI निकाल्ने सेमी एनुअलीको उसमा अनि त्यसपछि के निकाल्ने त SI द्याट इज PTR अपन 100 युज गरेर चाहिँ हामीले के गर्नु पर्यो त PTR अपन 100 गरेर चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो। पहिला गिभन लेख्दियौँ है हामी। गिभन लेख्दियौँ। गिभनमा हाम्रो के छ त भने प्रिन्सिपल छ एउटा प्रिन्सिपल। यो पनि सिम्पल क्वेसन नै हो। सेमी एनुअली भयो हुनाले कन्फ्युज हुन्छ कि भनेर मैले यो गरिदिएको मात्रै है। प्रिन्सिपल P = RS 8,000 अनि रेट R = 10% पर एनम PA मात्रै लेख्छु अब म पर एनम टाइम। अब यहाँ टाइमको कुरा बुझौँ है। टाइमको कुरा कसरी बुझौँ भने हामीले यसमा चाहिँ के दिएको छ 1/2 इयर्स दिएको छ। यसलाई चाहिँ हामीले पहिला के गर्ने भने अलिकति सिम्प्लिफाई गर्ने। जस्तो यो फ्र्याक्सनमा छ यसलाई चाहिँ यस्तो गर्ने
2 1 जा 2 + 1 3 by 2 years यो इयर्स हो 3/2 इयर्स हो यो चाहिँ अब यो टाइम चाहिँ पुरै कम्प्लिटली इयरमा चाहिँ यो टीमा लगेर राखिदिन्छ सिम्पल इन्ट्रेस्टको लागि तर यहाँ चाहिँ हामीले के राख्नुपर्ने छ 2t राख्नुपर्ने छ यहाँ 3/2 भनेको 1/1.5 आउँछ द्याट मिन्स 1.5 इयर भन्न खोजेको यो 1.5 भनेको 1.5 इयर हो 1.5 इयरमा चाहिँ कतिवटा 6 मन्थ हुन्छ हाफ इयरली उसमा त हामीले प्रत्येक 6 महिनालाई चाहिँ 1 वर्ष माने जस्तो गर्नुपर्छ द्याट मिन्स यहाँनिर 1.5 इयर्स भनेको चाहिँ कस्तो भने यसमा 2 वटा 6 मन्थ हुन्छ 2 6 मन्थ हुन्छ 6 मन्थ अनि यो हाफ इयर भनेको अर्को 6 मन्थ भनेको 3 वटा 6 मन्थ हुँदो रहेछ भनेको 2t को ठाउँमा 3 आउनुपर्छ र यसलाई चाहिँ देयरफोर मैले यहीँनिर फर्मुलामा 2t राख्नुपर्छ भने 2t = 3/2 * 2 भनेको यहाँ t को भ्यालु यो * 2 त्यो भनेको हाम्रो कति इयर्स भयो त डाइरेक्टली यति निकाले पनि हुन्छ ननिकाले पनि हुन्छ है फर्मुलामा सेमी एनुअली छ भने 2t निकाल्दा भयो ननिकाल्दा पनि समस्या भएन यो यति चाहिँ t को मात्रै भ्यालु हो यो सिम्पल इन्ट्रेस्टमा लगेर राख्दिने त्यसमा समस्या हुँदैन है त सो अब हामी के निकाल्नु त भने पहिला सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल निकाल्दियो है ना compound interest compound interest compounded semi annually को फर्मुला के हो भन्ने हामीलाई थाहा छ भने CI = P 1 + r/200 to the power 2t - 1 यसको फर्मुला हामीलाई थाहा छ अब यसको भ्यालुहरु राख्ने 8000 अनि 1 + r भनेको 10 / 200 अनि त्यसपछि टु द पावर 2t को ठाउँमा 3 राख्न त हामीले पाइ नै हाल्यौं है त सो अब चाहिँ हामीले के गरौँ त भने यसलाई सेपरेटली यस्तो गर्दियौ 8000 यहाँ छ अनि 1 प्लस अनि 10/200 गर्दियौ 10/200 भनेको 0.05 टु द पावर क्यूब त यहाँ छँदैछ -1 सो अब यसमा के हुने भयो त 8000 अब यो एड गर्दाखेरि चाहिँ हाम्रो 1.05 यो 1 + 0.05 भनेको 1.05 टु द पावर 3 - 1 टु द पावर 3 भनेको यो कति आयो त भने 8000 अनि यो चाहिँ 1.1576 -1 यो मैले यति 3-4 वटा मात्रै लेख्दिए अब यसमा चाहिँ 8000 इन्टु यो माइनस यो भनेको चाहिँ कति हो त भने 0.1576 भयो -1 इन्टु चाहिँ हाम्रो 8000 कति आयो त भने 1261 आयो 1261 RS it is simply the compound interest which is compounded semi annually again what we have to find is that again अब चाहिँ सिम्पल इन्ट्रेस्ट निकाल्नु छ सिम्पल इन्ट्रेस्ट भनेको के थाहा छ हामीलाई PTR/100 जहाँ चाहिँ हामीलाई टाइम पनि दिएको छ सबै दिएको छ सबै सेम हो दैट मीन्स 8000 इन्टु 3/2 इयर्स हो इन्टु r चाहिँ 10 हो अनि यहाँ डिवाइड बाइ 100 छ यो 0 ले यो 0 यो 0 ले यो 0 अनि 8 3 जा 24 2400 डिवाइडेड बाइ 2 इट इज सिम्पली 1200 सो यसमा के आयो त भने सिम्पल इन्ट्रेस्ट चाहिँ 1200 आयो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 1261 आयो देयरफोर डिफरेन्स बिट्विन लेख्दिने अब डिफरेन्स बिट्विन CIN SI is equal to RS simply ठुलो कुन छ 1261 minus RS 1200 therefore यो कति आयो त RS 61 रुपैयाँ चाहिँ डिफरेन्स आयो यसरी हामीले सजिलै सल्भ गर्न सक्यौं है त सो यसमा कुनै प्रब्लम भएन यसमा सेमी एनुअलीको फर्मुला लगायौं यो त हाम्रो सिम्पल इन्ट्रेस्टको सेमी एनुअलीमा 2t/200 2t को भ्यालु यहाँ अगाडि नै निकालेको छु यो ननिकाल्दा पनि हुन्छ समस्या हुँदैन निकाल्दा पनि हामीलाई समस्या भएन है सो 2t को भ्यालु डाइरेक्ट राख्न पाइयो 2t निकाल्यो भने अदरवाइज यहाँ 3/2 ले 3/2 राखेर 2 ले 2 लाई काटेर अनि गर्दा पनि हुन्छ है त अब अर्को क्वेशनमा जाउँ अब चाहिँ हामी क्वेशन नम्बर 4D मा जान्छौं अप टु 4C चाहिँ हामीले कम्प्लिटली सल्भ गरिसकेका छौं जसकै बेसिसमा फेरि क्वेशन नम्बर D E F G यस्तै छन् र हामी क्वेशन नम्बर D यहाँनिर स्क्रिनमा देखिरा छौं यो क्वेशन यसरी दिएको छ यहाँनिर सुनैना borrowed sum of
सम अफ 25,000 सम अफ भन्ने बित्तिकै इट इज द प्रिन्सिपल है सुनैना बोरोड अ सम अफ 25,000 एट द 12% पर एनम सिम्पल इन्ट्रेस्ट फर 1 year 6 month and lent to Biswant at the same rate of compound interest compounded half yearly for the same interval of time. How much profit did she make भनेर भनेको छ यहाँनिर चाहिँ अब के भन्यो त भने यो क्वेसनलाई पनि हामी सल्भ गरौँ अब सल्भ गर्न सकिन्छ होला सुनैनाले चाहिँ कहीँबाट चाहिँ 25,000 चाहिँ उसले लिएर आएछ कसरी लिएर आएछ त भने इन द फर्म अफ कुन फर्मेटमा ल्यायो सिम्पल इन्ट्रेस्ट कि कम्पाउन्ड इन्ट्रेस्टमा पनि लियो भने इयरली लियो कि कम्पाउन्डेड इयरलीवाला लियो कि कम्पाउन्डेड हाफ इयरली लियो कि कम्पाउन्डेड अर्को कुनै क्वार्टर इयर भनेर चाहिँ हाम्रो त्यसरी लियो कि भनेर हामीले हेर्नुपर्छ सो सिम्पल इन्ट्रेस्टको फर्मेटमा चाहिँ उसले अरूबाट लियो सुनैनाले सपोज ब्याङ्कबाट चाहिँ सुनैनाले कुन फर्मेटमा लियो सिम्पल इन्ट्रेस्टको फर्मेटमा लियो र अनि त्यसपछि सुनैनाले चाहिँ अरू कुनै विश्वान्तलाई दिएको छ के को फर्ममा कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा तर यो पनि हाफ इयरलीको फर्ममा सो यसरी दिएको छ र यसलाई अब कति लिएको 25,000 लिएको कति इयरको लागि 1 year 6 month 1 year 6 month को लागि लिएको अनि त्यसपछि 1 year 6 month को लागि सिम्पल इन्ट्रेस्टको फर्ममा यसले चाहिँ लिएको सुनैनाले चाहिँ ब्याङ्क कुनै ब्याङ्कबाट लियो र यसले चाहिँ अर्कोलाई दियो यसलाई दिँदाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा दियो भने सी विल ह्याभ द सम अमाउन्ट एज अ प्रॉफिट केही न केही प्रॉफिट हुने भयो कुनै ठाउँबाट चाहिँ सुनैनाले लिएको छ 25,000 सुनैनाले अर्कोलाई लेन्ट गरेको छ भन्नुको अर्थ सुनैनाले फेरि अरूलाई दियो कति टाइमको लागि सेम टाइमको लागि दियो कति रेटको लागि दियो जति यो सिम्पल इन्ट्रेस्टको रेट थियो 12% त्यति नै उसमा दिएको छ भनेपछि अब यसमा हामीले निकाल्नु पर्ने कि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ इयरलीवाला होइन हाफ इयरलीवाला चाहिँ जहाँ चाहिँ P1 + R/200 टु द पावर 2t वाला फर्मुला थियो त्यही चाहिँ हामीले यसमा युज गर्ने हो र डी नम्बर हामी एकचोटि हेरिहालौँ गिभन यसमा के छ त भने प्रिन्सिपल द्याट इज P = कति हो त हाम्रो RS 25,000 है अनि त्यसपछि छ हाम्रो के त भने रेट 12% पर एनम अनि त्यसपछि छ टाइम छ 1 year 6 month अब यहाँ हेर्नु त 1 year 6 month छ यसलाई बेसिकली हामी इयरमा लानुपर्छ अदरवाइज यो मिल्दैन 1 yeरमा लानको लागि अब हामीले के गर्नु पर्यो त भने अब सपोज इयरमा लानको लागि 1 year त छँदैछ 6 monthलाई प्लस 6 monthलाई पनि इयरमा लैजाउँ मन्थलाई इयरमा लानको लागि जति मन्थ छ त्यसलाई चाहिँ के गरिदिने हो त 12 ले डिभाइड गरिदिने किनभने 12 month = 1 year द्याट मिन्स लुक एट हियर 6 1 = 6 6 2 = 12 द्याट मिन्स 1 प्लस 1/2 year भयो क्या यो चाहिँ 1/2 year द्याट मिन्स इट इज सिम्पली 2 LCM आयो अनि 2 + 1 द्याट मिन्स यो चाहिँ अब कति भयो त 3/2 यो सर्टकट गर्दा हुन्छ है 1.5 नै राख्दा पनि समस्या त हुँदैन 3/2 years भयो अब यहाँनिर हामीले सिम्पल इन्ट्रेस्टको केसमा चाहिँ यो राखि नै हाल्छौँ यसमा समस्या भएन कम्पाउन्ड इन्ट्रेस्टको यसमा चाहिँ फर्मुलाले के भनेको छ त भने P1 + R/200 टु द पावर 2t भनेको छ -1 2t को भ्यालु चाहिँ हामीले यहाँ देयरफोर 2t भनेर निकाल्न पाउँछौँ डाइरेक्टली यहाँनिर निकाल्दिरहने 2t भनेको यो इयर द्याट मिन्स यो कति भयो त 2 क्यान्सल आउट भयो 3 years त होइन यो होइन 3 years होइन इयर 1.5 नै हो तर चाहिँ 2t को ठाउँमा चाहिँ 2t इयर नराखौँ अझै 2t को ठाउँमा चाहिँ भ्यालु मानौँ यसलाई 2t को ठाउँमा कति राख्नु त पर्यो त भन्दाखेरि 3/2 * 2 2 चाहिँ हाम्रो यो 2 हो t चाहिँ 3/2 years छ सो यो रे क्यान्सल आउट भयो 2t टाइम चाहिँ अब 3 years जस्तो हुने भयो क्या 6 month यो भन्न खोजेको के भने 1.5 year हो एक्ज्याक्टली भन्ने भने 3/2 भनेको 1.5 इयरमा फेरि अघिकै कुरा रिपिट हुन्छ यसमा प्रत्येक एक वर्षमा चाहिँ 2वटा 6 month हुन्छ र अर्को हाफ इयरमा चाहिँ 6 month हुन्छ 3वटा 6 month हुन्छ भन्ने केस 2t ले चाहिँ प्रत्येक वर्षलाई चाहिँ 2 पार्ट्समा डिभाइड गर्छ 6 मन्थमा डिभाइड गर्छ द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड है त सो अब हामी जान्छौँ के त भने नि अब हामी सल्भ गर्छौँ के को लागि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दिने हो अरू त केही फरक पर्दैन है हाफ इयर ओके नाउ सिम्पल इन्ट्रेस्ट निकाल्ने सिम्पल इन्ट्रेस्ट = PTR/100 निकाल्दियौँ P भनेको कति छ 25,000 इन्टु टाइम भनेको 3/2 इन्टु R भनेको 12 छ अनि डिभाइड बाई 100 20
2 0 क्यान्सल आउट अब दुईटा 0 क्यान्सल आउट भयो है अनि 6 ले यसलाई भयो अब बाँकी कति रह्यो 250 × 3 × 6 सो यसलाई मल्टिप्लाई गरौँ हामी 250 × 18 6 3 जा 18 द्याट मिन्स 4500 अब सिम्पल इन्ट्रेस्ट कति आयो त 4500 आएको छ अनि अगेन अब फेरि के निकाल्नु पर्यो सिम्पल इन्ट्रेस्ट सरी कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड okay again as compound interest semi annually okay यो ठीक थियो compound amount हैन सरी म के भनिरहेको छु compound interest semi annually compound interest कति आउँछ त भने CI फर्मुला के छ P 1 + r/200 to the power 2t - 1 यो भन्दा अगाडिको भिडियोमा हामीले फर्मुला कसरी बनाएको छ त्यो कुरा हामीले गरिसकेका छौं है त 1 + r भनेको 12/200 to the power 2t भनेको 3 छ भ्यालु सिधै अब यसलाई सल्भ गरौँ है हामी 25000 अनि 12/200 भनेको 0.06 1 + 0.06 to the power 3 - 1 ओके 1 प्लस अब 1 प्लस अहिले किन गर्नु सबैले बुझ्ने गरी गर्नु नै छ यो र यो जोड्दाखेरि 1.06 टु द पावर 3 - 1 अब क्याल्कुलेटर युज गरौँ 1.06 को क्यूब 1.06 क्यूब भनेको 1.191 - 1 यस्तो आयो र यो भनेको कति भयो त 25000 × 0.191 × 25000 र यो आयो कति त भने 299 ओके यो चाहिँ सरी 0.191 × 25000 इट इज सिम्पली 4775 आएको छ यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट आयो अब यहाँ फाइदा कति भयो त भन्ने कुरा है यहाँ के भनेको छ त भने हाउ मच डिड सी मेक हाउ मच प्रॉफिट डिड सी मेक भनेर भनेको छ फाइदा कति भयो त भन्दाखेरि अब योबाट यो सब्ट्र्याक्ट गर्दिने डिफरेन्स बिट्विन पहिला चाहिँ के निकाल्ने डिफरेन्स बिट्विन CIN SI निकाल्ने यहाँ है अब देयरफोर लेखेर म गर्दैन देयरफोर डिफरेन्स बिट्विन CIN SI आउँछ जुन चाहिँ 4775 माइनस 4500 गर्ने 275 आयो दैट इज द अमाउन्ट व्हिच दैट सी मेक प्रॉफिट टु इज द सी मेक प्रॉफिट है त सो यसमा चाहिँ हामीले के भन्नु पर्यो त भने यो अमाउन्ट जुन आउँछ नि दैट इज द अमाउन्ट एज सी मेक एज अ प्रॉफिट यही नै अमाउन्ट हो जुन चाहिँ प्रॉफिटको रूपमा उले पाउँछ दैट्स व्हाट यु नीड टु राइट अहिलेकै फर्मेटमा लेख्ने हो यसलाई पहिला यो निकालेर देयरफोर सी मेक्स द प्रॉफिट अफ RS 275 भनेर लेख्दिने र क्वेशन नम्बर अब हामी 4E को कुरा गरौँ अब क्वेशन अघि पनि हामीले दिइरा छौं अहिले पनि यसमा छ देवासिस डिपोजिटेड 5000 at 8% per annum compound interest in a bank देवासिसले चाहिँ 5000 8% per annum को उसमा चाहिँ बैंकमा डिपोजिट गर्यो फाइन्ड द डिफरेन्स बिट्विन द amounts compounded yearly and half yearly in 2 years सो यसमा चाहिँ टाइम छ 2 years अनि त्यसपछि टाइम छ 2 years रेट छ 8% अनि पी छ प्रिन्सिपल छ 5000 अनि व्हाट यू हैव टू फाइन्ड द हियर इज दैट यू नीड टू फाइन्ड द डिफरेन्स बिट्विन द कंपाउंड अमाउन्ट र द कंपाउंड इन्ट्रेस्ट 2 years को इनमा उले टोटल कति पाउँछ विथ इन्ट्रेस्ट यहाँ चाहिँ कंपाउन्डेड एनुअली र कंपाउन्डेड सेमी एनुअली अथवा हाफ इयरली को फर्मुला लगाएर के निकाल्ने त भने कंपाउन्ड अमाउन्ट निकाल्ने र डिफरेन्स निकाल्दिने जति जुन बढी आएको छ त्यसबाट सबट्र्याक्ट गर्दिने है सो यसरी सल्भ गर्ने अनि एफ नम्बरमा छ फाइन्ड द डिफरेन्स बिट्विन द कंपाउन्ड इन्ट्रेस्ट कंपाउन्डेड सेमी एनुअली and the interest compound annually on this one and this one and this one भनेको year principal 16000 रेट चाहिँ 10% and टाइम चाहिँ 1/2 इयर छ यो क्वेशन पनि सल्भ गर्न सकिन्छ कंपाउन्ड इन्ट्रेस्ट निकाल्ने एउटा इयरले निकाल्ने एउटा चाहिँ के निकाल्ने एनुअली निकाल्ने अनि एनुअली निकाल्दिने दैट मीन्स 2t को फर्मुला भएको एकचोटी पावरमा t भएको फर्मुला एकचोटी एनुअल कंपाउन्ड इन्ट्रेस्ट को र सेमी एनुअल कंपाउन्ड इन्ट्रेस्ट को दुईटैको फर्मुला युज गर्ने दुईटैमा हामीले C1I र C12 निकाल्ने जस्तो CI1
एउटा एनुअलीको लागि अनि सेमी एनुअलीको लागि चाहिँ C1 CI2 गर्ने। यो भनेको यसमा चाहिँ सेमी एनुअलीमा चाहिँ प्रॉफिट हुन्छ किनभने प्रत्येक 6 महिनामा चाहिँ हाम्रो इन्ट्रेस्ट जोडेर चाहिँ नयाँ प्रिन्सिपल बन्छ र त्यो प्रिन्सिपलको इन्ट्रेस्ट बढी आउँछ। सो यो दुईटाको CI1 र CI2 निकाल्ने है। कति नम्बरको लागि चाहिँ F नम्बरको लागि। अब म G नम्बर सल्भ गर्छु। यो मेटर्स G नम्बर सल्भ गर्छु। क्वेशन नम्बर 4 को G नम्बर लास्ट क्वेशन हो यो चाहिँ। यसमा पनि अब यो क्वेशनहरु अलिकति डिफरेन्स छ। यसमा टाइमको केसमा अरु केही पनि समस्या छैन। प्रत्येक borrowed RS 1,50,000 from the BISU at the rate of 21% per year at the end of the 9 months। 1 year पनि पुगेन है। 1 year पनि पुगेन। ठीक छ, त्यो एकछिनलाई बुझौँ। अहिलेसम्मको लागि 1 year पुगेन, तर अब क्वेशन फेरि हेरौँ। at the end of the 9 months how much at the end of the 9 months how much compound interest compounded half yearly should he pay भनेर भनेको छ। हाफ इयरली को लागि चाहिँ पे गर्नुपर्ने छ। कम्पाउन्ड अमाउन्ट भनेको भयो यो सीधा मन्थ मात्रै छ। इयर कम्पाउन्ड अमाउन्ट एनुअली प्रत्येक वर्ष कम्पाउन्डेड भनेको भए यहाँनिर के हुन्छ त हाम्रो सिम्पल इन्ट्रेस्ट र यसको यो जुन छ यो एउटै आउँछ भ्यालु। तर यहाँनिर कम्पाउन्डेड हाफ इयरली भनेको 6 महिनामा त इन्ट्रेस्ट जोडिसकेको छ प्रिन्सिपलमा र नयाँ प्रिन्सिपल बनिसकेको छ। 6 मन्थ हाफ इयरली भनेको 6 मन्थमा इन्ट्रेस्ट जोडिएर नयाँ प्रिन्सिपल बन्छ। तर यहाँ 9 मन्थ भयो भनेको कति मन्थ बढी भयो? 6 मन्थमा 3 मन्थ बढी भइसक्यो। द्याट मिन्स एकचोटि जोडिसकेको छ। द्याट मिन्स अब चाहिँ यो के हुन्छ त भने कम्पाउन्ड इन्ट्रेस्टको जुन छ हाम्रो फर्मुला हाफ इयरलीको उसमा चाहिँ 1 year कम्प्लिट भइसकेको छ भने अब चेन्जेस त आउँछ। भनेको केसँग चेन्जेस भन्दैछु भने सिम्पल इन्ट्रेस्टसँग। मैले के कुरा गरेको छु भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु उही हुन्छ इफ इन केस अफ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली जुन जति बेला चाहिँ त्यो टाइम 1 year अथवा 1 year भन्दा कम छ त्यति बेला चाहिँ कम्पाउन्डेड हुन पाउँदैन। भनेको इन्ट्रेस्ट जोडिनै पाउँदैन। कम्पाउन्डेड एनुअली भनेको छ भने 1 वर्ष पुगेपछि मात्रै इन्ट्रेस्ट जोडिएर नयाँ प्रिन्सिपल बन्छ र फेरि त्यसको इन्ट्रेस्ट निकाल्छौँ अर्को वर्षको लागि। तर यहाँनिर के भनेको छ त हाफ इयरली भनेको छ भने 6 मन्थमा हाम्रो जोडिसकेको छ इन्ट्रेस्ट। त्यही भएर चाहिँ अब त्यही तरिकाले हामी सल्भ गर्छौँ। यहाँ 6 मन्थ बराबर 1 year जस्तो हुन आउँछ के फर्मुलाको लागि चाहिँ। भनेको अब यहाँ गिभन लेखिहालौँ। सल्भ गरेपछि बुझि नै हाल्छ, नबुझिने केही छैन। प्रिन्सिपल P = RS 1,50,000 अनि त्यसपछि रेट हेरौँ त हाम्रो कति छ 21%। अब यहाँनिर हेरौँ है। अब टाइमको लागि हेरौँ। हो यही टाइमको कुरा बुझ्नुपर्ने हो हामीले। टाइममा चाहिँ कति छ 9 मन्थ छ। 9 मन्थ भनेको हाम्रो लागि हाफ इयरली भएको हुनाले चाहिँ यसलाई पहिला हामीले के गरिदिउँ त 6 मन्थ एउटा छुट्याइदिउँ। 6 मन्थ एउटा छुट्याउँ अनि त्यसपछि 3 मन्थको कुरा छुट्याइदिउँ है त। 3 मन्थको कुरा छुट्याइदिउँ। अनि यसमा चाहिँ अब 3 मन्थ यहाँ यो 6 मन्थ भनेको त हाम्रो कति हो त हाफ इयर हो। अनि यहाँनिर चाहिँ 1/2 इयर्स अनि प्लस यो के भयो त 3 मन्थ्स। यसरी हामीले यसलाई छुट्याउन सक्यौँ। अब यो चाहिँ टाइम इयर चाहिँ यो चाहिँ हाम्रो के हो मन्थ छ। अब हामीले निकाल्नु पर्ने के छ कम्पाउन्ड इन्ट्रेस्ट, त्यो पनि सेमी एनुअली। अनि यसमा चाहिँ अब एनुअली सेमी एनुअली छुट्याएको छैन। हामीले चाहिँ डाइरेक्ट लेखिदिन्छौँ है। न सेमी एनुअलीको फर्मुला लगाउने हामीले कम्पाउन्ड इन्ट्रेस्ट फर सेमी एनुअल है त। सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट = P। अब हेरौँ कसरी गर्ने भनेर। P 1 + R/200 टु द पावर 2t अनि R + 1 + R मन्थको पालो। अब मन्थमा चाहिँ डिभाइडमा 1200 आउँछ। 12 × 100 गरेर चाहिँ यसरी हामीले सल्भ गर्ने है त। सो अब यसमा चाहिँ 1,50,000 अनि 1 + R बाई भनेको 21/200 टु द पावर 2t भनेको 2 × t भनेको यहाँ 2t निकालिदिएको भए हुन्थ्यो। टी चाहिँ यहाँ यो भयो। यो इयर र मन्थ दुईटा दिएको केसमा चाहिँ 2t चाहिँ के छ 1/2 छ। यहाँ अर्को पनि 6 मन्थ भएको भए अर्को हाफ इयर हुन्थ्यो, त्यसमा समस्या हुँदैन थियो। अब 1/2 इयर आयो अनि त्यसपछि मन्थको पालो 1 + R भनेको चाहिँ 21 अनि इन्टु मन्थ भनेको चाहिँ हाम्रो 3 मन्थ छ डिभाइडेड बाई 1200 अनि -1। अब यसलाई सल्भ गरौँ है। 1,50,000 अनि त्यसपछि 1 + 21/200 द्याट इज 0.105 टु द पावर। अब 2 र 2 क्यान्सल आउट भयो, यो के भयो त 1 भयो। अनि त्यसपछि फेरि
अनि फेरि 1 प्लस 21 into 3 63 हुन्छ 63 डिभाइडेड बाई 1200 गर्ने है जुन चाहिँ यस्तो आउँछ 0.0525 -1 अनि यहाँ पावरमा 1 लेखिराख्न पनि पर्दैन 1,50,000 अनि त्यसपछि अब यो जोड्दिउँ यो भनेको 1.105 भयो अनि यहाँ इन्टु नै गरिदिउँ न अब इन्टु 1.0525 1.0525 प्लस सरी नट प्लस अब इन्टु 1.105 द्याट मिन्स इट इज अब यहाँ हेरौँ है यहाँ चाहिँ कति भयो त भने 1,50,000 अनि यो दुईटा मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो 1.1630 अब यति नै लेखिदिउँ यसमा समस्या हुँदैन हामीलाई 1,50,000 इन्टु चाहिँ 1 यो माइनस यो भनेको 0.163 भयो किनभने -1 घटिसकेको छ -1 इन्टु 1,50,000 द्याट मिन्स इट इज RS 24,451 24,451.875 that is the compound interest semi-annually for the given amounts यो यसको लागि चाहिँ आइहाल्यो 24,000 कति आयो 451 आएको छ that is the compound interest which is compounded half yearly भनेर भनेको छ that means अब चाहिँ compound interest कति तिर्नु पर्यो त भने that means therefore प्रत्येक should pay अब लेख्दिने प्रत्येक should pay कति अमाउन्ट त भने दिस मच अमाउन्ट कहाँ गयो यो अमाउन्ट चाहिँ उसले तिर्नु पर्यो 20 RS 24,451.875 to Bisu at the end of 9 months 9 month पुगिसक्दा चाहिँ उसले कति तिर्नु पर्ने भयो त यो चाहिँ एज एन इन्ट्रेस्ट तिर्नु पर्यो इन्ट्रेस्ट पनि कम्पाउन्डेड एनुअली हैन है कम्पाउन्डेड सेमी एनुअली यो फर्मुला हामीलाई थाहा छ राम्रोसँग यही फर्मुला लगाए सिम्पली हामीले भ्यालुजहरु राख्यौं र सल्भ गर्यौं यो पनि बेसिक क्वेशन नै हो सो हामी चाहिँ क्वेशन नम्बर 5 मा छौं अब क्वेशन नम्बर 5 नै अहिलेको लागि हाम्रो इन्ड क्वेशन हुनेछ क्वेशन नम्बर 5 को यो क्वेशन गर्दिन्छु म योसँग रिलेटेड अरु क्वेशनहरु चाहिँ ट्राई गर्ने दुईटा एक्स्ट्रा क्वेशन छ सो यसमा चाहिँ क्वेशनले के भनेको छ भने find the amount compounded annually को केस हामीलाई अब थाहा भइसकेको छ यो भनेको एट द एन्ड अफ 1 इयर चाहिँ नयाँ इन्ट्रेस्ट रेट जोडेर नयाँ प्रिन्सिपल बनाउने find the amount compounded annually on RS 9,000 for 2 years if the rates of interest for 2 years are 8% and 10% respectively भनेको छ 2 इयर्स को लागि हामीले 9,000 को compound amount निकाल्ने हो तर रेटहरु चाहिँ 2 वर्षको चाहिँ फरक छ that means we have got the different rates हामीले फर्मुला लेखेका थियौ compound amount र compound interest निकाल्ने के को लागि कति बेला त भने डिफरेन्ट इन्ट्रेस्ट रेट भएको केसमा चाहिँ प्रत्येक इयरमा भनेको इच इयरमा एक वर्षको अर्को एउटा रेट अर्को वर्ष अर्को रेट लगातार एक वर्षको फरकमा चाहिँ नयाँ इन्ट्रेस्ट रेटहरु लगाइएको छ यहाँनेर पहिलो वर्ष चाहिँ यति रेटमा तिर्नु सेकेन्ड वर्ष चाहिँ अर्को रेटमा तिर्नु भनेर यसरी भनेको छ भने त्यतिबेला हामीले चाहिँ के गर्छौं कतिवटा वर्षको भनेको छ दुईवटा वर्षको भनेको छ नि R1 र R2 मान्छौं तीनवटा वर्षको चाहिँ तीनवटा इयरको चाहिँ डिफरेन्ट रेट्सहरु दिएको छ नि R1 R2 R3 लगाउँछौं त्यही तरिकाले हामी सल्भ गर्छौं यो बेसिक क्वेशन नै हो यो नर्मल क्वेशन हो है गिवन प्रिन्सिपल P = कति छ हाम्रो सिम्पली नै सल्भ गरौँ यसलाई 9000 अनि त्यसपछि अनि टाइम T = कति छ 2 इयर्स छ कम्पाउन्डेड एनुअली नै हो अनि रेट अब दुईटा वर्षको छुट्टै छ रेट फर फर्स्ट इयर R1 = 8% छ अनि रेट फर सेकेन्ड इयर ल्याङ्ग्वेज यही हुनुपर्छ भन्ने छैन है इट्स अप टु यु जसरी लेख्दा पनि हुन्छ है अनि त्यसपछि निकाल्नु पर्ने छ कम्पाउन्ड अमाउन्ट कम्पाउन्डेड एनुअली है अब कम्पाउन्डेड एनुअली मेन्सन गरिराख्नु पर्दैन क्वेशन एउटै छ कम्पाउन्ड अमाउन्ट निकाल्नु भनेको कम्पाउन्ड अमाउन्ट निकाल्नु भनेको है CA = व्हाट वी नो दैट
हामीले जस्ट जान्ने कन्सेप्ट हो, बाँकी सल्भ गर्ने तरिका त आफूमा भर पऱ्यो है। CA इजिकल टु अब यसमा चाहिँ P 1 + R1/100 पावरमा कुनै टी लेखिराख्नु परेन, प्रत्येक वर्ष 1 को लागि हो, हामीलाई थाहा छ 1 + R2/100। अब यहाँ 3वटा वर्षको दियो भने पनि R1 R2 R3 लेखेर सल्भ गरिदिने। P कति छ 9000 छ। अनि यहाँ -1 पनि लेख्नु परेन ब्र्याकेट गरेर, किनभने हामीले कम्पाउन्ड एमाउन्टबाट इन्ट्रेस्ट प्रिन्सिपल घटाएर हामीले इन्ट्रेस्ट निकाल्ने होइन, डाइरेक्टली कम्पाउन्ड एमाउन्ट निकाल्ने हो। R1 भनेको 8/100 छ, अनि त्यसपछि 1 + R2 भनेको 10/100 छ। अब 9000, अब 1 प्लस यो भनेको हाम्रो कति भयो त भने 0.08 भइहाल्यो यो चाहिँ, अनि 1 प्लस अनि 0.1 भयो है त। अनि यो चाहिँ अब के भयो त भने कस्तो भयो त भने 9000 इन्टु अब यो दुईटा जोड्दा 1.08 इन्टु यो जोड्दाखेरि चाहिँ हाम्रो कति भयो 1.1। सो अब यसको चाहिँ मल्टिप्लिकेसन गरिदिने र त्यही नै हाम्रो के हुन्छ कम्पाउन्ड एमाउन्ट। 9000 इन्टु 1.08 इन्टु 1.1 द्याट मिन्स RS 10,692। दिस इज द कम्पाउन्ड एमाउन्ट। देयरफोर अब लास्टमा के लेख्ने, देयरफोर द रिक्वायर्ड कम्पाउन्ड एमाउन्ट अफ द्याट एमाउन्ट इज, अफ द्याट एमाउन्ट पनि लेख्नु पर्ने, रिक्वायर्ड कम्पाउन्ड एमाउन्ट इज 10,692 भनेर हामीले लेखिदिने। हामीले के बुझेको भने 2 वर्षको लागि 9000 लिएको थियो र त्यसमा चाहिँ पहिलो वर्ष चाहिँ उसले कुन इन्ट्रेस्ट रेटमा तिर्यो, 8% को रेटमा चाहिँ इन्ट्रेस्ट तिर्यो र त्यो इन्ट्रेस्ट प्रिन्सिपलमा जोडेर नयाँ प्रिन्सिपल बन्यो। नयाँ प्रिन्सिपल बनिसकेपछि त्यो अर्को वर्षको लागि 10% को रेटमा चाहिँ उसले तिर्यो। यसलाई छुट्टै स्प्लिट आउट गरेर आफूले बुझ्नको लागि गर्न सक्यो र यसमा सायदै नबुझ्ने केही पनि छैन। यो फर्मुला हामीले चाहिँ यस्तो यहाँसम्म लेखेका थियौँ, 1 + R3 100 सम्म लेखेका थियौँ, R4 R5 R6 जति पनि हुन्छ त्यो चाहिँ कतिवटासम्म दिएको छ त्यतिवटा चाहिँ हाम्रो यसमा थप्दै जाने हो है। सो यहाँ पावरमा 2t किन लेखेनौँ, t किन लेखेनौँ भने यसमा 1 इयरको कुरा छ, कम्पाउन्डेड एनुअलले छ, कुनै पनि कुरा यहाँ मेन्सन गर्नु परेन। सो द्याट इज द एन्सर द्याट वी आर लुकिङ फर। एन्ड यो आजको लागि चाहिँ यति नै गरौँ। 5B र C चाहिँ सल्भ गरौँ है, यही प्याटर्नमा छ क्वेसन, सल्भ गर्न सकिन्छ सल्भ गरौँ। 6 नम्बर अनुसार चाहिँ अर्को भिडियोमा चाहिँ हामी कुरा गर्ने नै छौँ। ओके, आजको लागि चाहिँ हाम्रो यति नै।